दर्शकवृन्द यतिखेर हामी सिराहा नगरपालिका वडा नम्बर 2, 16 र 18मा आज सङ्घीय सरकारको तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत सामुदायिक भवनको शिलान्यास कार्यक्रममा आइपुग्यौँ र हामीसँग सङ्घीय सरकारका क्याबिनेट मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठज्यू हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रम, देशमा संवैधानिक प्रश्नहरू उठेका छन्, त्यो विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले अब यहाँ जिल्ला आइपुग्नु भएको छ, गृह जिल्लामा। देशको यो वर्तमान जुन सिचुएसन छ त्यसलाई कसरी हेर्दै हुनुहुन्छ कानुन मन्त्रीको रूपमा? वर्तमान सिचुएसन भनेको सम्मान्य प्रधानमन्त्रीज्यूले नयाँ जनादेशको लागि चाहिँ अब संसद विघटन गरिसकेको अवस्था छ। त्यसको लागि अब वर्तमान सिचुएसनलाई यो गम्भीर अवस्था हो देशको अहिले। अब यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले निर्णय जे गर्छ त्यसलाई सम्मान गर्ने हो, त्यसलाई मानेर जाने हो। अब धारा 85 को उपधारा 1 बमोजिम संसद विघटन भएमा यसको अवधि 5 वर्ष रहनेछ भनेर धारा 85 को उपधाराले 1 भन्छ। यो चाहिँ संसद विघटन नभएमा बाहेक प्रतिनिधि सभाको अवधि 5 वर्ष रहनेछ भनेर कानुनी व्यवस्था संविधान। दोस्रो भनेको धारा 76 को उपधारा 1 देखि 7 मा चाहिँ के भनेछ भने पहिलो धाराले 1 ले भनेछ बहुमतको एकल सरकार बनाउने अवस्था छ भने बनाउने, कुनै पार्टीले ठुलो पार्टीलाई बनाउन अधिकार दिने, जिम्मा दिने। दोस्रो 2 वा 2 भन्दा पार्टी मिलेर सरकार बनाउने भनेर यस्तै 1 धारा 2 धारा लगायत 7 धारा छ। त 7औं धाराले के भन्छ भने यदि सरकार बनाउने अवस्था नभएमा संसद विघटनको लागि सम्मान्य राष्ट्रपतिका सिफारिस गर्नेछ भनेर कानुनी व्यवस्था छ धारा 76 को उपधारा 7 ले। अब अहिले 64% को समर्थनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले 64% सांसदको समर्थनमा केपी शर्मा ओली सर्वसम्मत चाहिँ तपाईको संसदीय दलको नेता बन्नुभयो र उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसैले 64% चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेतालाई समर्थन छ भने जम्मा सबै पार्टी मिलाएर 36% मात्रै विपक्षमा छ। 36%ले सरकार बन्ने अवस्था छैन। त्यस कारणले धारा 76 को उपधारा 7 लाई टेकेर सम्मान्य प्रधानमन्त्रीज्यूले अहिले संसदको चाहिँ विघटन गरेको छ जनादेशको, नयाँ जनादेशको लागि। त्यसैले हामी के विश्वास छौँ भने सम्मान्य प्रधानमन्त्रीले जुन अहिले धारा 76 लाई धारा 85 लाई टेकेर जुन संसद विघटन गरेको छ त्यसलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले, संवैधानिक अदालतले निर्णय गर्नुहुनेछ संविधान अनुसार। हामी त्यसमा विश्वास छौँ र अहिले चाहिँ ताजा जनादेश देशलाई अन्यलमा राख्नुभन्दा हिजो जस्तै बहुमतको सरकार, अल्पमतको सरकार बनाउने र 6 महिना र 7 महिना सरकार नचल्ने अवस्थाको अन्तको लागि सम्मान्य प्रधानमन्त्री अहिले संसद विघटनको विघटनको घोषणा गरेको अवस्था छ। हामी संविधान अनुसार हामीलाई विश्वास छु अब चाहिँ नयाँ जनादेशमा चाहिँ देश अगाडि बढ्नेछ। कानुन मन्त्री आफै कानुनको अब एक विद्यार्थी पनि यहाँ कानुन मन्त्रीको नाताले, अब कानुनको एउटा ज्ञाताले कि यो संसद विघटन गर्नु उपयुक्त थियो? देशको लागि चाहिँ विगतको जुन इतिहास छ त्यसले के देखाएको छ भने देशमा अल्पमतको सरकारले यो देशको विकास हुन सक्दैन। त्यस कारणले अहिलेको जुन हामीलाई आफ्नै पार्टीका नेताहरूले चाहिँ सरकार सञ्चालन गर्नलाई पटक बाधा गर्नुभयो। त्यस कारणले सम्मान्य प्रधानमन्त्रीले दोस्रो अध्यक्ष पुष्पकमल दाहाल कहाँ गएर 4 गते जुन हाम्रो अहिले तपाईँले चाहिँ यो फिर्ता लिनुहोस् यो राजनीतिक प्रतिवेदन, हाम्रो विधानले के भनेको छ भने प्रथम अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा र दोस्रो अध्यक्ष पुष्पकमल दाहालको सहमतिमा महासचिवले चाहिँ प्रतिवेदन तयार गर्ने भनेको थियो। तर त्यो के गर्यो भने पुष्पकमल दाहालज्यूले सिङ्गल तयार गरेर लोगो प्रयोग गरेर तल्लो तहसम्म वितरण गर्ने काम भयो। सामान्य प्रधानमन्त्रीले 4 गते भन्नुभयो नेपाली जनताले यो पार्टीलाई एकता गर्नलाई यो चाहिँ अहिले समिति हो, यो महाधिवेशनबाट आएको होइन, एकताको लागि हो। त्यस कारणले नेपाली जनताले म्यान्डेट दिएको छैन पार्टी टुक्राउनलाई। त्यसैले हामी मिलेर जाउँ
भनेर भन्दा उहाँले 5 गते सम्माननीय प्रधानमन्त्रीलाई अनुशासन कारबाही गर्ने भनेर निर्णय गर्नुभयो र उहाँहरूले संसदमा चाहिँ संसद बोलाउनलाई र सम्माननीय प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव लग्नलाई उहाँले तर्फ अगाडि बढ्नुभयो। त्यस्तै सम्माननीय राष्ट्रपतिलाई पनि महाभियोग लगाउने भनेर अन्य दलसँग सहमति गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले बाध्य भएर चाहिँ अब यो यसरी चाहिँ सरकार चल्दैन। विगतको इतिहासले के देखाएको छ भने यो देशलाई चाहिँ अल्पमतको सरकारले यो देशलाई चाहिँ विकास गर्न सक्दैन। देशको समृद्धिको लागि चाहिँ नयाँ जनादेश लिनु नै राष्ट्रको लागि हितकर हुन्छ भनेर धारा 85 को उपधारा 1, धारा 76 को उपधारा 7 लाई टेकेर संसद विघटन गरेको। अनि यो घरको कुरा थियो, घरभित्रकै पार्टीभित्रको कुराले संसदै विघटन गरिदिँदा हुन्छ र? अब घरको कुरा तपाईँको छोरा छ, मेरो छोरा छ, उसलाई बुवा आमाले जन्माउँछ, आमाले 7-9 महिना कोखमा राख्छ, धेरै उसलाई स्याहार गर्छ, सुसार गर्छ, पढाउँछ, लेखाउँछ, एउटा बच्चालाई राम्रो बनाउँछ आफ्नो छोरालाई। तर उसले गार्जियनले अनेक उपाय गर्दा पनि आफ्नो छोरा मानेन, अनुशासनमा बसेन, मानेन भने के गर्छ गार्जियनले? अनि त्यो छोराले त अंश दिनै पर्छ नि बाध्य भएर। त्यस्तै धेरै प्रयास गर्नुभयो सम्मान्य प्रधानमन्त्रीज्यूले देशको विकासको लागि, समृद्धिको लागि। अहिले विगतभन्दा अहिले चाहे त्यो लिपुले, कालापानी, लिम्पियाधुरालाई तपाईँको जब कि 146 वर्ष भयो हामीले हाम्रो देशले इस्ट इन्डिया कम्पनीसँग जुन सम्झौता गरे 146 वर्ष भयो। 146 वर्षमा पनि न त्यसलाई राणाले, न पञ्चायती व्यवस्थाले, न अहिलेको कुनै प्रधानमन्त्रीले पनि आफ्नो भूमि फिर्ता गर्ने कुरा गर्नु भएन। अहिले सम्मानीय प्रधानमन्त्रीज्यूले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई आफ्नो नक्सामा समावेश गर्नुभयो। अब भारत चाहिँ हाम्रो प्रधानमन्त्री 5 राष्ट्रपतिज्यू, परराष्ट्र मन्त्रीज्यू यही माघ 5 गते भारत जाँदैछ वार्ताको लागि। त्यसमा मुख्यतः कोरोनाको तपाईँको भ्याक्सिन र दोस्रो भनेको हाम्रो भूमि फिर्ता, नेपालको भूमिलाई नेपाललाई फिर्ता गर्नुपर्छ। 58 वर्षदेखि नेपालको भूमिमा चाहिँ भारतीय सेना बसिरहेछ, त्यो भूमि हाम्रो हो भनेर कुनै प्रधानमन्त्रीले आवाज उठाउन सकेका थिएन। त्यो भनेको सम्मानीय प्रधानमन्त्रीले यो भूमि हाम्रो हो, फिर्ता गर्नुहोस्, तपाईँको सेनालाई हटाउनुहोस् भनेर भनेको छ। यो चाहिँ सकारात्मक तर्फ अगाडि बढेछ। राष्ट्र र राष्ट्रियताका लागि साहसिक व्यक्तित्व भनेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली हो। त्यो साहस अरूले गर्न सकेको थिएन। त्यस्तै चाइनासँग चाहिँ जब नाकाबन्दी लगायो, उहाँले चाहिँ अब यो संविधान जारी गर्नुपर्छ भनेर अगुवाई गर्ने बित्तिकै नाकाबन्दी लगायो। भारतको निमन्त्रणा दियो, तर प्रधानमन्त्रीले के भन्नुभयो? हाम्रो जनतालाई यहाँ खाद्यान्नको अभाव छ, औषधिको अभाव छ, तेलको अभाव छ, हामी पैसा तिरेर भारतबाट सामान ल्याउँछौँ, नाकाबन्दी खोल्नुहोस् अनि भारत आउँछु भनेर प्रस्ताव राख्नुभयो, नाकाबन्दी खोल्नुभयो। त्यसपछि चाइनासँग तपाईँको पारवन सन्धि, त्यसपछि तपाईँको पारवन सन्धि र व्यापार सन्धि सम्झौता भयो। त्यो ऐतिहासिक हो। अब भारतले तपाईँलाई नाकाबन्दी लगाउन सक्दैन। त्यस्तै अब रेल ल्याउने कुराहरूको सम्झौता भएको छ, हाम्रो ट्रान्समिसन लाइनको सम्झौता भएको छ, हाम्रो बढी भएको लाइन बिक्री गर्ने कुराहरू, ड्राई पोर्ट बनाउने, हाम्रो खानीहरू कहाँ कहाँ छ, फ्लाम खाने, सुन खाने, तेल, त्योहरू प्राविधिक सहयोग गर्ने कुराहरू धेरै दूरगामी तपाईँको सन्धिहरू भएको छ। त्यो भनेको अहिलेसम्मको प्रधानमन्त्रीले किन गर्न सकेन? पञ्चायती राणाले पनि गरेन, पञ्चायतीले पनि गरेन, तर केपी शर्मा ओलीले गरे। हिजोसम्म भारतको डरले हामी भारतसँग मात्रै निर्भर थियो। आज हामी चाइना र भारतसँग दुवै राष्ट्रलाई समान रूपले मानेका छौँ र दुवै राष्ट्रसँग हामीले देशको समृद्धिको लागि पारवन सन्धि र तपाईँको यही कारणहरू हो संसद विघटनको। यो कारण भन्दा पनि पार्टीलाई तपाईँको 2 वर्ष 10 महिना भयो, कुनै पनि राजनीतिक नियुक्ति अब भइरहेको छैन। हामी 2/3 नजिकको सरकार छ। तपाईँले मधेसी आयोगले मधेसको हितको लागि, मधेस समृद्धिको लागि के गर्नुपर्छ भनेर तपाईँको आयोग बनाएको हो नि त। दलितहरूको एउटा चाहिँ मधेसी आयोग, मुस्लिम आयोग, समावेशी आयोग, त उनीहरूले त आफ्नो जात जाति भाषा भाषी के गर्दा मधेसको विकास हुन्छ भने त्यो आयोग बनाएको हो नि त। तर 2 वर्ष 10 महिना भयो तपाईँ आयोगमा राख्न दिनु, राजनीति नियुक्ति गर्न दिनुहुन्न। अनि तपाईँ अब जुन मुस्लिम आयोग बनाएको छ मुस्लिम हितको लागि त्यो गठन गर्न दिनुहुन्न। संवैधानिक निकायहरू खाली छ। तपाईँको अब कारबाही गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, तपाईँको जुन के अरे
अख्तियार दुरुपयोग निवारण आयोगको अध्यक्ष नियुक्ति गर्न दिनुहुन्न, देशको अनि बहुमतको सरकार द्वितीय बहुमतको सरकारलाई अगाडि बढ्न दिनुहुन्न भने तपाईँ के गर्नुहुन्छ? बाघले तपाईँलाई टोक्न खाना आयो भने तपाईँ फायर खोल्नुहुन्छ भने तपाईँसँग बन्दुक छ भने तपाईँ बाघलाई त हान्नुहुन्छ नि कि मर्नुहुन्छ? भनेपछि फायर खोल्या हो। फायर खोल्ने हो। उहाँले त जनताको समक्षमा गएको हो नि त, जनादेशको लागि। त्यो त प्रजातन्त्र हो नि, त्यो त लोकतन्त्र हो नि। अनि मन्त्रीजी एउटा कुरो चाहिँ यहाँ कानुन मन्त्रीको नाताले पनि अब के होला? अब यो संवैधानिक इजलासमा यो संसद विघटनको विषय छ, अनि अर्को वैशाख 17 र 27 गते निर्वाचनको कुरा छ, के होला अब यहाँको? अब हामीले नेपालको संविधानलाई मानेका छौँ, सबै पार्टीले नेपालको संविधानलाई मान्नै पर्छ। सम्मानित संवैधानिक जुन अहिले आयोग छ उनीहरूले संवैधानिक जुन अहिले बनेको छ कमिटी, उनीहरूले जो निर्णय गर्छ संवैधानिक अदालतले, त्यसलाई सबै पार्टीले सबैले मान्नुपर्छ। हामीले यदि कानुनी राज्यको अवधारणा पालना गर्छौँ भने हामी मान्नै पर्छ, त्यसमा दुई मात्रै छैन। त्यसैले निर्वाचन हुन्छ, संसद पुनर्स्थापना हुँदैन। संसद पुनर्स्थापना कसरी हुन्छ? तपाईँको सरकार बनाउने 64% केपी शर्मा ओली 64%को संसदको नेता हो। सडकमा त फेरि जनता पार्टीहरू विरोधमा उत्रेको छ नि त। सडकमा ओर्लेर तपाईँको सडकको आधारमा जाने हो र? देशको कानुनलाई जाने हो भने 601 को संविधान सदस्यले सबै जात जाति, सबै भाषा भाषी, सबै धर्म मान्ने एउटा दुईचोटि संविधान सभाको निर्वाचन भएर जुन संविधान बनाएर तपाईँ त्यसलाई मान्ने कि नमान्ने? मान्नुहुन्छ नि त, तपाईँले कानुनी राज्यलाई मान्नुहुन्छ, संविधानलाई मान्नुहुन्छ। त्यसैबाट तपाईँ चुनिनु भयो, संविधान तपाईँ अहिले प्रदेशको मन्त्री हुनुभयो, त्यसैबाट चुनेर सङ्घको मन्त्री हुनुभएको छ, स्थानीय तहको निर्वाचन भएको छ, मेयर भएको छ, उपमेयर भएको छ, वार्डाध्यक्ष भएको छ, अनि तपाईँ कानुन मान्नुहुन्न? अनि के अब यो संसद यो विघटन भइसक्यो, यसपछि प्रदेशका संसदहरूको अवस्था के होला? प्रदेश सरकारहरूको अवस्था के होला? प्रदेशको पुरै अवधि चल्छ, स्थानीय तहको पनि पुरै अवधि चल्छ, राष्ट्रसभा पनि चल्छ, मात्रै प्रतिनिधि सभा विघटन भएको हो। अरू तह त विघटन गरेका छैन। हस्, यहाँले धन्यवाद। ल धन्यवाद।